हरे कृष्ण। आज चाहिँ हामीले भगवत गीताको बारेमा पढौँ। आखिर भगवत गीता के हो यथारूप मैले इस्कॉन मन्दिरबाट लिएर आएको भने भगवत गीतामा के हुन्छ उसको भित्रको व्याख्या आज हामीले बुझौँ। यो चाहिँ इस्कॉन मन्दिरबाट मैले लिएको नेपाली भाषामा छ। यसमा हेर्दाखेरि एक गर्दै पुरा 18 अध्यायको बारेमा बताइएको छ। वास्तवमा भगवत गीता के हो, के हुन्छ उसको भित्र भनेर आज चाहिँ हामीले मात्रै टपिक मात्रै चाहिँ बुझौँ। पहिला चाहिँ भगवत गीतामा एउटा यो छ अध्यायको नाम पढौँ। अध्याय 1 कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। शक्तिशाली योद्धा अर्जुनले आफ्नै गुरुहरू र साथीहरू जस्ता अत्यन्त घनिष्ठ सम्बन्धीहरूलाई युद्धमा जीवन उत्सर्ग गर्न तयार भएर उभिएका विपक्षी सैनिकहरूका बीचमा देख्दा उनी शोक र करुणाले विवल भई आफ्नो शक्ति गमाउन पुग्छन्। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने सङ्कल्प छोडिदिन्छन्। मतलब कुरुक्षेत्रको युद्धमा जब आफ्नै सम्बन्धीहरू, आफ्नै नाति सम्बन्धी, आफ्नै परिवारका मान्छेहरू जब युद्धभूमिमा उभिएका हुन्छन्, आफ्नो घरको परिवार आम्ने सामने, तब आफ्नै घरको परिवारले मारेर के फाइदा, मतलब उनलाई मार्ने कि नमार्ने भनेर यस्तो चिन्तामा उनी व्याकुल भए। हुन त कौरवहरूको मान्छेहरूले उनलाई चाहिँ दुश्मन समझ्थे, तर अर्जुन चाहिँ नि आफ्नै सन्त स्वभावको हुनाले भले उनी आफ्नो मान्छे थिए, मतलब दुश्मन थिए, तर आफ्नो मान्छेले आफ्नै मान्छे जस्तै गर्थे। तर अरूले चाहिँ नि उनलाई दुश्मनको रूपले हेरिरहेका थिए भनेर यो अध्यायमा चाहिँ नि यस्तो यहाँपट्टि देखाइएको छ। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने सङ्कल्प छोडिदिन्छन्। मतलब आफ्नै मान्छेलाई मारेर के फाइदा, तो थोड़ा सो राज्यको लागि, केको लागि, पैसाको लागि, पानीको लागि भनेर चाहिँ नि उनी मोहग्रस्त हुन्छन् र युद्ध गर्ने सङ्कल्प छोडिदिन्छन्। मतलब युद्ध मतलब गर्दैन आफ्नै मान्छेहरूसित भनेर यसरी यहाँपट्टि बताइएको छ। अध्याय 2 गीताको सारांश। अर्जुनले आफूलाई श्रीकृष्णको शिष्य स्वीकार गर्छन्। श्रीकृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरणको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूपसिद्ध व्यक्तिका विशेषताहरूका बारेमा व्याख्या गर्नुहुन्छ। अध्याय 2 में के बताइएको छ, मतलब जब हार मान्छन् कि आफ्नै परिवारले मारेर के फाइदा भनेर चाहिँ नि अब मलाई ज्ञान दिनको लागि कोही न कोही त चाहियो भनेर भगवान श्रीकृष्ण बाहेक अरू को होला र मेरो यो संसारमा मैले यसको बारेमा ज्ञान दियो कि आफ्नै मान्छेले मारेर के फाइदा, के गर्ने अघि भनेर उनले चाहिँ नि यसरी शिष्य स्वीकार गर्नुभयो। श्रीकृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। फेरि भगवान श्रीकृष्णले पनि एक गर्दै सबैको व्याख्या गर्नुहुन्छ कि तिमीले चाहिँ नि चिन्ता ल्याउनु केही पर्दैन, किनकि यिनी जो सामने मान्छेहरू छन् यिनको मात्रै यो शरीर मात्रै मर्ने हो, तर आत्मा चाहिँ नि उस्तोको उस्तै रहनेछ। मतलब आत्मा कहिले मर्दैन, तो हमेसा हमेसाको लागि अमर छ भनेर चाहिँ नि यो शरीर मात्रै मान्छेको मतलब डढेर भिज्ने मर्ने हो, आत्मा चाहिँ नि अमर हुन्छ भनेर चाहिँ नि तिमीले कसैको बारेमा चिन्ता लिनु पर्दैन, किनकि एक न एक दिन उनी मर्नै हो भनेर चाहिँ नि तिमीले आफ्नो धर्म छोड्न हुँदैन। आफ्नो धर्म हो युद्ध गर्ने। जो तिमीसित छल कपट गरेर उनले आफ्नो राज्य लिएछन्, तो तिमीले हासिल गर्नको लागि यस्तो चाहिँ नि भगवान श्रीकृष्णले उनलाई उपदेश दिनुभयो। मतलब यसको लागि चिन्ता ल्याउनु पर्दैन कि तिमीले आफ्नो परिवारले मार्दैछौ, तर भित्रको आत्मा चाहिँ नि अमर हुन्छ, मात्र यो शरीर मात्रै मर्ने हो भनेर यसरी भगवान श्रीकृष्णले बुझाउनु भयो। भगवानले अर्जुनलाई देहान्तरणको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूपसिद्ध व्यक्तिका विशेषताहरूका बारेमा व्याख्या गर्नुहुन्छ। फेरि भगवान श्रीकृष्णले यो देहान्तरण कसरी हुन्छ, मतलब जब बच्चा पैदा हुन्छ, ठुलो हुन्छ, फेरि अझै ठुलो हुन्छ, उसै चाहिँ नि शरीर मात्रै यो चेन्ज हुँदै रहन्छ। फेरि लास्टमा चाहिँ नि शरीर फेरि बुढो हुन्छ र उसलाई फाल्नै पर्छ, फेरि त्यो काम लाग्दैन।
फेरि काम नलागेपछि आत्माले अर्को शरीर चाहियो। सानोमा पनि आत्मा उस्तै थियो, बुढो भयो र पनि आत्मा उस्तोको उस्तो हुन्छ। अब सानोमा बुढोसम्म त शरीर चेन्ज भयो। अब बुढोको बाद शरीरलाई आत्मालाई चाहिँ अरू शरीर चाहियो भनेर उसको चाहिँ डेफिनेसन उनले बुझाउनु भएको छ र स्वरूप सिद्ध व्यक्तिका विशिष्टहरूका बारेमा व्याख्या गर्नुहुन्छ। मतलब स्वरूप सिद्ध व्यक्ति कस्तो हुन्छ, कसरी चिन्तामा हुन्न, यो सबै ज्ञान भएको मान्छे कस्तो हुन्छ, उसको बारेमा भगवानले बताउनु भएको छ। अध्याय 3 कर्मयोग। यस भौतिक संसारमा मानिस कुनै न कुनै कर्ममा संलग्न हुनै पर्छ। मतलब बिना कर्म गरेर मान्छे रहनै सक्दैन। मतलब उसको भित्र जो क्वालिटी दिएको छ उसले तो सो गर्नै पर्छ भनेर भनिएको छ। तर तिनै कर्मले मानिसलाई संसारबाट मुक्त पनि बनाउँछ र बन्धनमा पनि पार्छन्। मुक्त पनि बनाउँछन् मतलब यो कर्म जब हामीले भगवानको लागि जब गरिन्छ, भगवानको सेवाको लागि अगर यो ट्यालेन्ट अगर हामीले युज गऱ्यौँ तो उसले चाहिँ नि हामीलाई मुक्त पार्छ। अगर यो ट्यालेन्ट चाहिँ नि हाम्रो खुदको लागि अगर हामीले युज गऱ्यौँ, मतलब जो मैले कमाछु यो मेरो गर्दा मैले कमाएको हो, मतलब भगवानको सेवामा पैसा पानी नलगाएर आफ्नैलाई युज गर्दाले यसरी हामी चाहिँ नि बन्धनमा पर्छौँ। परमेश्वरकै प्रसन्नताका लागि निष्काम भाव राखेर कर्म गर्नाले मानिस कर्मका नियमबाट मुक्त हुन सक्छ र आत्मा र परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्न सक्छ। मतलब परमेश्वरकै प्रसन्नता लागि, मतलब यो सबै जो दिएको हो सबै भगवान श्री कृष्णले दिएको हो, यसको चाहिँ नि उपयोग भगवान श्री कृष्णको सेवामा उपयोग गर्नुपर्छ। जस्तै गरी एक इक्जाम्पल लिऊँ, जस्तो भगवानको मन्दिर बनाउनको लागि, भगवान श्री कृष्णको मन्दिर बनाउनको लागि केही न केही तो ट्यालेन्ट लाग्छ। उसमा आर्किटेक्टको ट्यालेन्ट लाग्छ, भित्रको माहौल हेर्दा फेरि साफसफाइको ट्यालेन्ट लाग्छ, मन्दिरको निर्माणको लागि ट्यालेन्ट लाग्छ, प्रचार गर्नको लागि अरू मार्केटिङको ट्यालेन्ट लाग्छ, फुल वगैरह यो गर्ने, भगवानको कपडा धुने, यो सेवाको अलग अलग ट्यालेन्ट लाग्छ। मतलब तो सबै कुरा चाहिँ नि भगवान श्री कृष्णको लागि गरेपछि उसले चाहिँ हामीले मुक्त पार्न सक्छौँ। तर तोही ट्यालेन्ट अगर हामीले आफ्नो घर सजाउने, परिवारलाई हेर्ने उसमा लगाउँदा फेरि उसले हामीलाई चाहिँ नि बन्धनमा पार्छन् भनेर भनेको हो। परमेश्वरकै प्रसन्न निष्काम भाव राखेर कर्ममा मानिस कर्मका नियमबाट मुक्त हुन सक्छ र आत्मा र ज्ञान प्राप्त गर्न सक्छ। अध्याय 4 आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसको शुद्धिकरण गर्छ र उसलाई मुक्ति प्रदान गर्छ। मतलब जब हामीलाई ज्ञान हुन्छ कि आत्मा भनेको के हो, ईश्वर भनेको के हो, यसको जब हामीलाई ज्ञान छ उसले चाहिँ हामीले मुक्त पार्न सक्छ। अगर हामीलाई ज्ञान चाहिँ छैन, हामी मतलब जिन्दगी जिएछौँ, आज भोलि आओ बिहान हो, भोलि आपसी यो गर्ने हो, बिहान आपसी, राति आपसी यस्तो यस्तो काम गर्ने हो, मतलब यसमै चाहिँ नि उल्झिराखेपछि मतलब तो उसको जीवन चाहिँ नि व्यर्थ जस्तै गयो भनेर। अब एक अनपढ मान्छे र पढा लेखा मान्छेमा जमिन आसमानको फरक हुन्छ। अनपढले मात्रै जिन्दगी जिएर बिताएको हुन्छ र पढा लेखा मान्छेले जिन्दगी जिएर बिताएको हुन्छ। तर हेर्दा फेरि सुखीमा चाहिँ नि पढा लेखा मान्छेले जिन्दगी जिएर बिताएकोमा धेरै छ, उसलाई हर चिजको ज्ञान हुन्छ। उस्तै गरी चाहिँ नि भगवानको विषयमा पनि अगर हामीलाई ज्ञान भएपछि कि यो संसार कहाँबाट आओ, कसरी आओ, म कहाँबाट आएँ, यो भगवान भनेको के हो, जब यसको जब हामीलाई ज्ञान हुन्छ उसले चाहिँ नि हामी एकदम मतलब पलिस भन्छौँ, शुद्धिकरण हुन्छौँ, मतलब पूरा ज्ञान हुन्छ। जब ज्ञान चाहिँ हुन्न, जिन्दगी आयो जियो र गयो यस्तै हुन्छ। कर्मयोग भक्तियोगबाट यो ज्ञान प्राप्त हुन्छ। भगवानले यस गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरणको उद्देश्य र महत्त्व तथा स्वरूप सिद्ध गुरुका समीपमा जानुपर्ने आवश्यकताबारे व्याख्या गर्नुहुन्छ। अध्याय 5 कर्मयोग कृष्ण भावनामय कर्म। बुद्धिमान मानिस दिव्य ज्ञान रूपी अग्निले शुद्ध भएर ब्राह्म्य रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दै शान्ति, अनासक्ति,
सहिष्णुता आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्छ। अध्याय 6 मा बताइएको छ ध्यान योग। ध्यान लगाउने भगवानको लागि भनेर अष्टाङ्ग योग एउटा यस्तो यान्त्रिक योगाभ्यास हो जसले इन्द्रिय र मनलाई नियन्त्रण गर्छ र हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउँछ। यसको परिणाम समाधि वा ब्रह्मचेतना हो। ध्यान भगवानको लागि गरे पार तो अति उत्तम हो। कोही कोहीले योग गर्छ के पाउनको लागि, के चाहियो, घर परिवार चाहियो, पैसा पानी चाहियो, अलग अलग प्रकारको तपस्या बताइएको छ पूर्व जन्ममा। तर मान्छेले चाहिँ नि तपस्या या ध्यान गरोस् तो भगवान श्रीकृष्णलाई को लागि ध्यान गरोस् कि भगवानले खोज्ने प्रयास गरोस् आफ्नो मनको भित्र, आफ्नो मुटुको भित्र भगवानले खोज्ने प्रयास गरो, उसले चाहिँ ध्यान योग भनेको हो। बाँकी सबै तपस्या चाहिँ नि व्यर्थ जस्तै हो। भगवान चाहिँ हुनुहुन्न जिन्दगीमा त के फाइदा यो सबै कुरा लिएर, यसरी बताइएको हो। अध्याय 7 परम ज्ञान। भगवान श्रीकृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ, भौतिक र आध्यात्मिक हरेक वस्तुका धारक शक्ति हुनुहुन्छ। महात्माहरू भक्तिपूर्वक उहाँका शरणमा पर्छन् भने अपवित्र आत्माहरू आफ्नो मनलाई पूजाका अन्य वस्तुहरूतिर लगाउँछन्। अब चाहिँ नि अध्याय 7 मा परम ज्ञान भगवान श्रीकृष्णको बारेमा बताउनु भएको छ। भगवान श्रीकृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ। यो संसार कसरी, यसको पछि केही न केही तो रिजन होला कि यो सबै संसार कहाँबाट आएको, यो भौतिक संसार भए आध्यात्मिक संसार भए भनेर चाहिँ नि उनलाई सबै ज्ञात छ। उनी चाहिँ सत्य भन्न सक्नुहुन्छ, अरू कसैले सत्य भन्न सक्दैन। कारणहरूका पनि कारण हामीले यस्तो दाबी गर्न सक्दैन कि मैले गर्दाखेरि यो संसार बनेको हो। यसको दाबी गर्नेवाला अझैसम्म कोही मिले छैन कि मैले यो संसार बनाएको। लेकिन भगवान श्रीकृष्णले स्वयं भन्नुहुन्छ कि यो सबै मैले बनाएको हो। भौतिक र आध्यात्मिक हरेक वस्तुका धारक शक्ति हुनुहुन्छ। भगवान श्रीकृष्णले यो म्यानेजमेन्ट बनाउनु भएको हो कि यो संसार चलाउनको लागि एक एक भौतिक जगत भयो, आध्यात्मिक जगत, यो चाहिँ भगवान श्रीकृष्णले यो बनाएको म्यानेजमेन्ट हो। महात्माहरू भक्तिपूर्वक उहाँका शरणमा पर्छन् भने अपवित्र आत्माहरू वस्तु चाहिँ लगाउँछन्। जब हामीले दुई प्रकारको मान्छे हुन्छन्, एउटा डिभोटी हुन्छ, एउटा नन डिभोटी हुन्छ। हामीले भगवानको महिमा बुझ्छौँ कि यो सबै भगवानले गर्दा फेरि गएको हो, हामी मात्रै एउटा पात्र मात्रै हो भने यो महात्मा डिभोटीले यस्तो विचार गर्छ। अपवित्र यो भगवानले कहाँबाट बनाएको, यो घर त मैले बनाएको भनेर यस्तो विचार गर्छ। यो सबै पैसा पानी कसले कमाएको, मैले कमाएको, म यहाँको स्वामी हो, यस्तो दाबी गर्छ। एक उदाहरण लिऊँ, जब मान्छेले किसानले जब एउटा बीज बोन्छ, बीज बोदा फेरि मात्रै उसले बोको, तर त्यो बीजबाट त उसले मकै बनाउने, त्यो झाड बनाउने, त्यो सबै काम चाहिँ नि भगवानकै हात हुन्छ। हामीलाई जब एउटा बीज दिएपछि कसले भने पार कि यसको चाहिँ नि मकै बनेर देखाओ, त हामीले छैन यसको यो गरेर देखाउन सकिन्छ। एउटा बीजको हामीले मकै बनाउन छैन सकिन्छ। उसै गरी यो बुझ्न पर्छ कि यसको पछि सबै भगवानकै हात हो, हामी मात्रै एउटा एक साधन मात्रै हो। तर अरू मान्छेले के सोच्छ, यो मैले हाल्दा फेरि यस्तो ठुलो भएको हो, यो चाहिँ नि बीजको मकै चाहिँ नि मैले जोतेर यस्तो भयो। तर उसले छैन यस्तो गर्न सक्छ कि यो बीजलाई मकै बनाएर देखाउन सक्छ। अध्याय 8 मा हेरौँ भगवत प्राप्ति। जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले, अझै विशेष गरी मृत्युको समयमा उहाँको स्मरण गर्नाले मानिसले भौतिक जगतभन्दा पर रहेको उहाँको परमधाम प्राप्त गर्न सक्छ। भगवत प्राप्तिको बारेमा अध्याय 8 मा बताइएको छ कि हमेशा भगवान श्रीकृष्णलाई भक्ति गर्ने, पूजापाठ गर्ने, उनको सेवा गर्ने, कथा सुन्ने, जस्तो भगवत गीता भए, श्रीमद् भागवत भए, यो सबै भगवान श्रीकृष्णको लागि जिन्दगीभर गर्दा फेरि अझै मृत्युको समय मर्ने बेला अगर भगवानले यस्तै सम्झेर मर्देपछि तुरन्तै यो भौतिक संसार छोडेर भगवान श्रीकृष्णको धाममा जान्छ। अगर हामीलाई भगवान श्रीकृष्णको धाममा या घरमा अगर जाने हो तो स्टार्टबाट लिएर एन्डसम्म जिन्दगीमा चाहिँ नि भगवान श्रीकृष्णले हामीले सम्झिनुपर्छ। अरू सबै नातेदारी, रिश्ते, सम्बन्धीहरू सबै एकछिनको लागि मात्रै हो। जब तक हामीसँग पैसा पानी छ तबसम्म यो रिश्तेदारी बन्छ,
तर भगवान श्रीकृष्ण चाहिँ दुःखमा होस् सुखमा होस् हमेसा हाम्रो साथ हुनुहुन्छ भनेर चाहिँ हामीले भगवान श्रीकृष्णले हमेसा जिन्दगीबाट सोच्नुपर्छ। उनलाई चाहिँ माया गरेर जिन्दगी बिताउनुपर्छ। अध्याय 9 परम गोपनीय ज्ञान। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। भक्तिका माध्यमले जीवात्माको उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस श्रीकृष्णको आध्यात्मिक धाममा फर्किन सक्छ। मतलब भगवान श्रीकृष्ण कसरी हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उनले कसरी प्राप्त गर्न सकिन्छ भक्तिको माध्यमले भनेर हाम्रो सम्बन्ध कस्तो छ, नित्य छ। मतलब उनी चाहिँ हाम्रो आमा बाउ जस्तै हो, हामी चाहिँ उनको छोरो जस्तो हो। मतलब शुद्ध भक्तिले मात्रै हामीले भगवान श्रीकृष्णले प्राप्त गर्न सकिन्छ, अरू कुनै माध्यमले हामीले यस्तो गर्न सकिन्न भनेर यस्तो अध्याय 9 परम गोपनीय ज्ञानमा बताइएको छ। अध्याय 10 भगवानको ऐश्वर्य। भौतिक जगतमा होस् या आध्यात्मिक लोकमा होस्, शक्ति, सौन्दर्य, वैभव वा विनयशीलता प्रदर्शन गर्ने समस्त अद्भुत घटनाहरू श्रीकृष्णकै दैवी शक्ति वा ऐश्वर्यका आंशिक अभिव्यक्ति हुन्। सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तथा प्रत्येक वस्तुका सारभूत तत्व श्रीकृष्ण सम्पूर्ण जीवका लागि परम पूजनीय विषय हुनुहुन्छ। अध्याय 11 मा बताइएको छ विराट स्वरूप। के बोले को हेलो घर पे तू किधर है? भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र विश्वरूपमा आफ्नो अद्भुत तथा असीम स्वरूप प्रकट गर्नुहुन्छ। यसरी उहाँले आफ्नो अलौकिकता स्थापित गर्नुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, मेरो सर्वव्यापक मानवीय रूप नै ईश्वरको मौलिक रूप हो। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्छ। अध्याय 12 भक्ति योग। श्रीकृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबैभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्ति योग नै हो। यो नै आध्यात्मिक अस्तित्वको पराकाष्ठा हो। यो परम पथलाई अनुसरण गर्ने व्यक्तिमा दिव्य गुणको विकास हुन्छ। अध्याय 13 प्रकृति पुरुष सचेतना। शरीर आत्मा तथा यी दुवैभन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मुक्ति पाउँछ। अध्याय 14 प्रकृतिका 3 गुण। सम्पूर्ण देहधारी जीवात्माहरू प्रकृतिका सत्व र रजतम यी 3 गुणहरूका अधीनमा छन्। यी गुणहरू के हुन्, यिनले हामीमाथि कसरी काम गर्छन्, मानिसले यिनलाई कसरी पार गर्न सक्छ र दिव्य अवस्थामा पुगेका व्यक्तिहरूका लक्षण के हुन्, यी सबैको व्याख्या भगवान श्रीकृष्णले यहाँ गर्नुभएको छ। मतलब एक बारेको यो मतलब मैले डिटेलमा पढेको छु, तर डिटेलमा पुरा भगवत गीतामा देखाइएको छ। अध्याय 15 मा के भनेको छ पुरुषोत्तम योग। श्रीकृष्णले भगवान मान्नु र स्वयं आफूले भौतिक संसारका जन्जालहरूबाट अलग राख्नु नै वैदिक ज्ञानको परम लक्ष्य हो। श्रीकृष्णको परम सत्तालाई बुझ्ने मानिस उहाँको शरणमा परेर उहाँकै भक्तिमा संलग्न हुन्छ। अध्याय 16 मा दैवी तथा आसुरी स्वभावको बारेमा बताइएको छ। शास्त्रीय नियमहरू पालन नगरी मनोमानी ढङ्गले जीवन बिताउने आसुरी स्वभावले युक्त भएका मानिसहरूले अधम योनि प्राप्त गर्छन् र फेरि पनि भौतिक बन्धनमा पर्छन्। तर दैवी गुणहरूले युक्त भएका शास्त्रसम्मत नियमित जीवनयापन गर्ने मानिसहरूले भने क्रमशः आध्यात्मिक सिद्धि प्राप्त गर्छन्। मतलब 2 प्रकारको मान्छेको बारेमा बताइएको छ। अध्याय 17 श्रद्धाका प्रकार। प्रकृतिका 3 गुणहरूबाट 3 प्रकारका श्रद्धा उत्पन्न हुन्छन्। रजोगुण र तमोगुणमा श्रद्धा गरेर सम्पन्न गरिएका कर्मबाट केवल अस्थायी किसिमका भौतिक फल मात्र प्राप्त हुन्छन्। त शास्त्रीय आदेशको अनुसरण गर्दै सतोगुणमा रहेर सम्पन्न गरिएका कर्मले हृदयलाई शुद्ध बनाउँछन् र भगवान श्रीकृष्णप्रति शुद्ध श्रद्धा र भक्ति उत्पन्न गराउँछन्। अध्याय 18 उपसंहार सन्यासको पूर्णता। श्रीकृष्ण मानवीय चेतना र क्रियाकलापमा पर्ने प्रकृतिका गुणहरूको प्रभाव र त्यागको अर्थ बताउनुहुन्छ। उहाँ ब्रह्मको अनुभूति, भगवद्गीताको महिमा र भगवद्गीताको अन्तिम निष्कर्षको व्याख्या गर्नुहुन्छ। धर्मको सर्वश्रेष्ठ मार्ग तथा अन्तिम निष्कर्ष भगवान श्रीकृष्णका शरणमा जानु हो। यसले मानिसलाई समस्त पापबाट मुक्त गराउँछ, व्यक्तिले पूर्णतः प्रबुद्ध गराउँछ र श्रीकृष्णको शाश्वत आध्यात्मिक धाममा फर्किन समर्थ बनाउँछन्। मतलब यो सबै भगवद्गीतामा पुरा 18 अध्यायको बारेमा बताइएको छ भनेर भगवद्गीतामा के हुन्छ आखिरमा
यसको सबै बुझाइएको छ। अब यो चाहिँ नि पुरा अघि चाहिँ नि यसमा श्लोकको बाद हरेक यसको दिएको छ। मतलब यसरी एक संस्कृत भए, उसको अर्थ भए, मतलब तात्पर्य पनि मतलब हामीलाई चाहिँ थाहा छैन कि यो यसको एक्सप्लेनेसन के हो भने गुरुजीको पनि काम गरिएको छ यो भगवद् गीतामा। भने तपाईँहरूले पनि यो भगवद् गीता बुक ल्याउनुहोस् र पढ्नुहोस् र बुझ्नुहोस् र आफ्नो चाहिँ नि उद्धार गर्नुहोस्। यो चाहिँ नि नेपाली भाषामा पनि आएको छ। हामीले चाहिँ यो इस्कन मन्दिरमा हामीले पाइन्छौँ। हरे कृष्ण।